नमस्कार म प्रतिमा चौधरी साँझ छ बजेको प्रदेश समाचारमा स्वागत छ सबैभन्दा पहिले प्रमुख प्रदेश

अब पुरा समाचार बाराको कलैया उपमहानगरपालिकामा रहेको एक निजी विद्यालय करिब सात वर्षदेखि छाप्रोमा सञ्चालन भइरहेको छ विद्यालय सञ्चालन गर्न चाहिने न्यूनतम मापदण्ड समेत पूरा नगरी जीर्ण भवनमा विद्यापीठ इंग्लिस बोर्डिङ स्कुल दुई सालबाट सञ्चालित छ विद्यालय सञ्चालन गर्न चाहिने न्यूनतम मापदण्ड समेत पुरा नगरी बाह्रको एक निजी विद्यालय दुई हजार एकहत्तर सालदेखि सञ्चालित छ विद्यापीठ इङ्ग्लिस बोर्डिङ स्कुलको जीर्ण भवनमा एक सय पैँसठी विद्यार्थी अध्ययनरत छन् कम्पनी रजिस्टरको कार्यालय काठमाडौँमा दर्ता रहेको र रा आन्तरिक राजस्व विभाग बाह्रबाट स्थायी लेखा नम्बर लिएको यस विद्यालयलाई शिक्षा विकास तथा समन्वय इकाइ बाराले भने अनुमति दिएको छैन बाराको कलैया उपमहानगरपालिका वडा नम्बर चौबिसमा रहेको विद्यालय खेतको बिचमा छ भवनमा साइनबोर्ड समेत टाँसिएको छैन जीर्ण रहेको एउटै कोठामा करिब चालिस बालबालिकाहरूलाई शिक्षकले अध्ययन गराइरहेका छन् पुरै म्यानेज गरेर अब पढाउँछौँ के शान्त गरेर अब यस्तैमा अब हात गर्छौँ विद्यार्थीहरू त शान्त गरेर विद्यार्थीहरूलाई पढाउँछौँ के अब सबै एकैचोटि त हुँदैन नि त्यस्तै गरेर विद्यार्थीले शान्ति गराएर हामी पढाउँछौँ विद्यालय पुग्न जङ्गलको बाटो खोला हुँदै जानुपर्ने भएकाले जङ्गली जनावरको समेत डर हुने गरेको छ यता दुई हजार एकहत्तर सालबाट सञ्चालनमा रहेको विद्यालयका प्रधान सुरेश कुमार यादवले शैक्षिक स्तर सुधार नहुनुको कारण विद्यालय सञ्चालक समिति रहेको दावी गर्नुभयो यहाँ दुईवटा समस्या छ एउटा तिमा यो स्कुलको समिति छ

म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर चार नारच्याङ स्थित खोला जलविद्युत आयोजना केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ नार्च्याङको खराब खरापस्थित तातोपानी साना जलविद्युत आयोजनाको सबस्टेशनको क्षमताले धान्न नसकेपछि पाँच मेगावाट क्षमताको घलेम्दी पूर्ण क्षमतामा सञ्चालन हुन सकेको थिएन दानामा सबस्टेशन र दाना कुष्माको खुरकोट जोड्ने प्रसारण लाइन तयार भएपछि केन्द्रीय ग्रिडमा जोडिएको घलिम्दी हाइड्रो पावरका सञ्चालक प्रमोद श्रेष्ठले बताउनुभयो नेपाल विद्युत प्राधिकरणले अन्नपूर्ण गाउँपालिका दानामा गत हप्तादेखि सञ्चालन गरेको दुई सय बीस केवी क्षमताको सबस्टेशनबाट खलिम्दीका साथै मुस्ताङको थासाङ गाउँपालिका एक टुकुचीमा निर्माण भएको तेह्र दशमलव चार मेगावाट क्षमताको थापा खोला जलविद्युत आयोजना केन्द्रीय प्रसारण लाइनमा जोड़िएको छ निजी क्षेत्रबाट निर्मित म्यागदीको पहिलो आयोजना खलिम्दीले विक्रमसम्म दुई हजार छ्याहत्तर माघ सोह्र गतिदेखि परीक्षण उत्पादन शुरू गरेको थियो प्रदेश समाचारमा अब छोटो विश्राम रामेछापको सुनापति गाउँपालिका वडा नम्बर पाँच आहाल डाँडाका मौरी कृषक श्रीकृष्ण श्रेष्ठले मौरी पालन व्यवसायबाट राम्रो आमदानी गर्दै आउनु भएको छ मौरीको घर र मह बेचेर उनले वार्षिक तेह्र लाख रुपियाँसम्म आमदानी गर्दै आउनु भएको छ रामेछापको सुनापति गाउँपालिका वडा नम्बर पाँच आहार डाँडाका मोडी कृषक श्रीकृष्ण श्रेष्ठले मोडी पालन व्यवसायबाट राम्रो आमदानी गर्दै आउनुभएको छ घरमा थोरै घरमा मोडी पाल्दै आएका श्रेष्ठले दुई हजार बहत्तर सालदेखि व्यावसायिक रूपमै मोडी पालन गर्दै आउनुभएको हो बहत्तर सालबाट चाहिँ अनि पन्ध्र बिस घर मेरो माउरी थिए पन्ध्र बिस त्यो सार्ने क्रममा सबै भाग्यो दुईवटा घर बसेर चाहिँ त्यहाँबाट चाहिँ अनि जिल्ला कृषिबाट घाडा फिफ्टी पर्सेन्टमा ल्याएर चाहिँ अनि यो व्यवसायतिर लाए अहिले दुई सय पचास घारमा मौरी पालन गरेका श्रेष्ठको आगामी जेठसम्ममा सात सय घार पुर्याउने लक्ष्य छ एक केजी महलाई एक हजार रुपैयाँ पर्दछ भने एक घार मौरी आठ हजार रुपैयाँमा बिक्री हुन्छ आहाल डाँडा उन्नत मौरी फार्म दर्ता गरी मौरी पालन तथा घाड निर्माण व्यवसाय सुरु गरेका श्रेष्ठले वार्षिक तेह्र लाख रुपैयाँसम्म आमदानी गर्दै आउनु भएको छ बेचे बेचे अस्ति जेठमा सर र यो कातिकमा तिन सय केजी मह बेचे गर्दाखेरि तेह्र लाख आम्दानी भएको छ मौरीको घाड बनाउने कारखाना नै सञ्चालन गरेको श्रेष्ठको फार्ममा दुईजनाले रोजगारी पाएका छन् म एक्लै हुँदाखेरि पनि एक सय घाट तयार गर्छु लाख रुपियाँ महिनामा आम्दानी त्यस्तै हुन्छ नेपालमा मैले यो काम गर्दाखेरि मलाई घर परिवार चलाउन एकदम सहज भइरहेको छ मौरी पालन व्यवसायसँगै श्रेष्ठले फलफूल खेती तथा बाख्रा पालन व्यवसाय पनि गर्नुभएको छ मौरीले फलफूलको बोटमा पराग सेचन गर्ने भएकाले फलफूल पनि दोब्बर उत्पादन हुने कृषक श्रेष्ठको भनाइ छ रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट लामो समयदेखि खानेपानीको समस्यामा रहेको इलाम बजारमा खानेपानी आउने भएपछि बजारवासी खुसी भएका छन् सन। सन्ताउन्न करोड़ पञ्चानब्बे लाख रूपियाँको लागतमा सुरु भएको इलामको खानेपानी आयोजना अबको चार महिनामा सम्पन्न हुनेछ तेइस किलोमिटर लामो पाइपलाइन रहेको आयोजनामा तीन किलोमिटर पाइपलाइन जडान गर्न भने बाँकी छ नगरपालिकामा यसअघि आपूर्ति हुँदै आएको गीताङ खोलाबाट सोह्र मेवा राती खोलाबाट दस 10 लिटर तथा भाँडी खोलाबाट प्रति सेकेण्ड पाँच लिटर पानी ल्याइनेछ वितरण पाइपलाइनसहित एक सय पचास किलोमिटरमा एक सय बीस किलोमिटरको काम सम्पन्न भएको आयोजनाले जनाएको छ आयोजना सम्पन्न भएपछि चार हजार एक सय घर परिवारलाई नेपाल सरकारको मापदण्ड अनुसार पिउने पानी उपलब्ध गराइनेछ एसियाली विकास ब्याङ्क को मुख्य लगानी रहेको आयोजनाको रमण कन्स्ट्रक्शन एनजीआईटीसीजेवीले काम गरिरहेको छ <ज़्यार्णीव> प्रदेश समाचारमा अब थप समाचार धनुषाको जनकपुरधाम भन्सार कार्यालयले आर्थिक मसान्त समाप्त हुनु छ महिना बाँकी रहँदै राजस्व असुलीको लक्ष्य पूरा गर्ने देखिएको छ मन्सार कार्यालयले कुल को लक्ष्यमध्ये कोरोना महामारीका बीच पनि छ महिना पहिले नै पञ्चानब्बे दशमलव तीन सात प्रतिशत लक्ष्य पूरा गरेको हो यस वर्ष तोकिएको लक्ष्य तेतीस करोड़ पैतिस लाख रहेकोमा पौष मसान्तसम्म तेतीस करोड़ सैतिस लाख लक्ष्य हासिल गरिसकिएको मन्सारका सूचना अधिकारी प्रविण कुमार लाभले बताउनु आर्थिक वर्ष सतहत्तर अठत्तरमा पनि टार्गेट दिएको छ यसपालि तैतिस करोड सैतिस लाख रुपियाँको टार्गेट दिएकोमा अहिले हालसम्म त उठिसकेको छ तैतिस करोड तिहत्तर लाख तर श्रावण महिनामा आएर हामीलाई लक्ष्य तिन करोड एकचालिस लाखको थियो होइन दुई करोड बाह्र लाखको थियो त्यसमा हामीले तिन करोड एकचालिस लाख रुपियाँ उठाए, उठाए, ले ले एक एक आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको साउन महिनामा एक सय एकसठी दशमलव एक चार भदौ महिनामा चौरासी दशमलव नौ चार असोजमा छ सय तिस दशमलव पाँच छ कार्तिकमा त्रिसठी दशमलव नौ दुई मङ्सिरमा छिहत्तर दशमलव तीन आठ र पौषमशान्तमा पैँतालिस दशमलव तीन एक प्रतिशत राजस्व सङ्कलन गरिएको छ वैदेशिक रोजगारमा गएका स्थानीय युवाहरूको समूहले आर्थिक अवस्था कमजोर रहेको धनुषाका दुई परिवारलाई आर्थिक सहयोग गरेको छ धनुषाको लक्ष्मीनिया गाउँपालिका निकालमा बस्ने दुई परिवारलाई आर्थिक सहयोग गरिएको हो वैदेशिक रोजगारको सिलसिलामा मलेसिया पुगेका स्थानीय युवाहरूले एघार हजार र पाँच हजार गरी ,00 दुई परिवारलाई आर्थिक सहयोग गरेका छन् स्थानीय श्रीबुल देवी यादवका श्रीमानको केही दिनअघि मृत्यु भएपछि परिवार जसोतसो जीविको पार्जन गर्दै आउनुभएकी यादवले आर्थिक सहयोगका लागि अपिल समेत गर्नुभएको छ वैदेशिक रोजगारमा गएका स्थानीय उदय यादव र हुकुमदेव यादव सहितका युवाहरूले यसअघि पनि विभिन्न विपन्न परिवारलाई आर्थिक सहयोग गर्दै आएका थिए बाराको कलैया उपमहानगरपालिका स्थित एक निजी विद्यालय मापदण्ड विक्रेत सञ्चालनमा चिर्ण भवनमा एक सय पैसठी <गणागी> ब्याङ्कीको नार्च्याङ स्थित खोला जलविद्युत आयोजना केन्द्रीय प्रसारण लाइनमा जोडियो स्थानीयलाई विद्युत आपूर्तिमा सहज र रामेछापमा मौरी पालन व्यवसाय कृषकहरूको आकर्षण बढ्दो वार्षिक पूर्ण लाख रुपियाँसम्म आमदानी प्रदेश समाचार अहिलेलाई यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर फेसबुक हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ सूचनामा तपाईको सहभागिता समयमा समाचार हाम्रो प्रतिबद्धता नमस्कार